नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2077 साल माघ महिनाको 21 गति बुधबार। बुधबारको दिन गोर्खापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गत अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएकी छु। यो लोकसेवा सामग्री अन्तर्गत यो अति नै महत्त्वपूर्ण प्रश्नहरू छन्। लागौँ प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर एकमा छ, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? यो डिसेम्बर 9 मनाइन्छ। यस वर्ष सन् 2020 सदाचारका साथ पुनरुत्थान उत्थान नारा साथ यो दिवस मनाइएको छ। मानव अधिकारको प्रत्याभूति, दिगो विकास, समृद्धि र शान्तिका लागि भ्रष्टाचार बाधक रहेको तथ्य स्वीकार गर्दै यसको नियन्त्रणका लागि अन्तर्राष्ट्रिय प्रयास र केवदाताको आवश्यकता बोधको प्रतिफलस्वरूप संयुक्त राष्ट्रसङ्घीय महासन्धि सन् 2003 पारित गरिएको थियो। सन् 2005 लागू भएको यस महासन्धिमा नेपालले सन् 2003 हस्ताक्षर गरी सन् 2011 संसदबाट अनुमोदन समेत भएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2005 मनाउन लागिएको यो दिवस नेपालमा भने यो दिवस सन् 2011 मनाउन सुरु गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्ध कारवाही गर्न विभिन्न क्षेत्रका विज्ञ, नागरिक समाज, भ्रष्टाचार नियन्त्रणमा क्रियाशील अभियन्ता लगायतका प्रबुद्ध समूहसँग छलफल गरी नयाँ संस्थागत रणनीति योजना 2076-77-80-81 तर्जुमा गरी कार्यान्वयन ल्याएको छ। भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने दूरदृष्टि बोकेको नयाँ संस्थागत रणनीतिले भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगेको छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, नेपाल प्रज्ञा प्रतिष्ठानले यो सन् भएको छ साथीहरू, यो विक्रम सम्बत हो। विक्रम सम्बत 2077 नेपाल प्रज्ञा अलङ्कार पुरस्कार कसले प्रदान गरियो? यसको सही उत्तर हो चिनिया प्रोफेसर वाङ हङ वेई। प्रतिष्ठानको 3500 प्रज्ञा सभाले भाषा साहित्य एवं कूटनीतिका क्षेत्रबाट नेपालको विकासमा योगदान पुर्याए बापत हङ वेईलाई सो विशिष्ट पुरस्कारबाट सम्मानित गरेको हो। यसै गरी सभाले 2,00,000 राशिको नेपाल सामाजिक शास्त्र, सांस्कृतिक पर्यटन, संस्कृति दर्शनशास्त्र पुरस्कार प्रा डाक्टर वीरेन्द्र प्रसाद मिश्र र 2,00,000 राशिकै नेपाल प्रज्ञा भाषा पुरस्कार प्रा डाक्टर तेजरत्न कंसकारलाई प्रदान गरेको छ। त्यसै गरी 1,00,000 राशिको नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार हरिहर खनन र रविमान लम्जेल, त्यसै गरी हिमाल पाल र तरैमा बोलिने मातृभाषा साहित्यतर्फ पूर्ण वैद्य इन्द्रबहादुर गुरुङ, चतुर्भुज लाल दास केवरत र हंसावती कुर्मीलाई प्रदान गरेको छ। सभाले 2,00,000 राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार आसाम भारतका लीलबहादुर छेत्री, नेपाल प्रज्ञा अनुवाद पुरस्कार कृष्ण प्रकाश श्रेष्ठलाई प्रदान गरेको छ। त्यसै गरी दोस्रो प्रश्न छ, विक्रम सम्बत 2077 माघ 17 चौथो संस्करणको पिएम कप क्रिकेटको उपाधि कसले जित्यो? यसको सही उत्तर हो त्रिभुवन आर्मी क्लब। यसको उपविजेता भने नेपाल एपिएफ क्लब रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 छ, ट्रान्सपरेन्सी इन्टरनेसनलद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020 सुशासनको सूचीमा नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर हो 117 स्थानमा रहेको छ। विश्व ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इन्साइट, बर्टे इस्लाम फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र भेराइटी अफ डेमोक्रेटिक क्रेसि प्रोजेक्ट VDM समेत गरी 6 संस्थाद्वारा गरिएको सर्वेक्षणका आधारमा ट्रान्सपरेन्सी इन्टरनेसनलले यो सूची तयार गरेको छ, जुन सूचीमा देश र प्राप्ताङ्क स्थान रहेको छ। त्यसै गरी भुटान 38 अङ्क प्राप्त गरी 24 स्थानमा रहेको छ। मालदिव्स 43 अङ्क प्राप्त गरी 75 स्थानमा रहेको छ। भारत 40 अङ्क प्राप्त गरी 86 स्थानमा, श्रीलङ्का 38 अङ्क प्राप्त गरी 94 स्थानमा, नेपाल 33 अङ्क प्राप्त गरी 117 स्थानमा रहेको छ। त्यसै गरी पाकिस्तान 31 अङ्क प्राप्त गरी 124 स्थानमा रहेको छ। बङ्गलादेश 26 अङ्क प्राप्त गरी
146 औँ स्थानमा रहेको छ भने अफगानिस्तान यो सूचीको सबैभन्दा थोरै अङ्क 19 अङ्क प्राप्त गरी 165 स्थानमा रहेको छ। यस वर्ष नेपालले 33 अङ्क प्राप्त गरेको छ भने अघिल्लो वर्ष नेपाल 34 अङ्कका साथ 113 स्थानमा रहेको थियो। ट्रान्सपरेन्सीका अनुसार यस वर्षको सूचाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 100 अङ्कमा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन्। दक्षिणी सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा भ्रष्टाचार हुने मुलुकको सूचीमा सूचीकृत भएका छन्। सुशासनमा दक्षिण एसियाली राष्ट्रहरूको स्थिति छिमेकी मुलुक चीन 42 अङ्क प्राप्त गरी 78 औँ स्थानमा रहेको छ भने अघिल्लो वर्ष भारत र चीन दुवै 80 औँ स्थानमा रहेका थिए। त्यसै गरी प्रश्न नम्बर 5, आसियानको 37 औँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर हो सन् 2020 नोभेम्बर 11 देखि 15 यो हनोई यो भियतनाममा पर्दछ। यस संस्थाको 36 औँ सम्मेलन पनि हनोईमा सम्पन्न भएको छ। 38 औँ र 39 औँ सम्मेलन ब्रुनाईको बन्दर सेरी बेगुवान हुने भएको छ। त्यसै गरी प्रश्न नम्बर 6 अन्तर्गत विश्वका उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको 12 औँ सम्मेलन कहाँ सम्पन्न भएको हो? सम्पन्न भयो सन् 2020 नोभेम्बर 17 रुसमा सम्पन्न भएको छ। सम्मेलनको नारा स्थायी संसार सुरक्षा चासो आदान प्रदान र अनुसन्धात्मक वृद्धि रहेको छ। ब्रिक्सको प्रथम सम्मेलन सन् 2009 जुन 16 रुसमा सम्पन्न भएको थियो। यो संस्थाको 13 औँ सम्मेलन सन् 2021 भारतमा गर्ने तय भएको छ। ब्रिक्सको स्थापना सन् 2006 जुनमा भएको छ। ब्रिक्समा ब्राजिल रुस भारत र दक्षिण अफ्रिका गरी 5 राष्ट्र रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 7, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका औपचारिक रूपमा कहिले बाहिरिएको हो? यसको सही उत्तर हो सन् 2020 नोभेम्बर 4 अमेरिका औपचारिक रूपमा यो जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिरिएको हो। यो अति नै महत्त्वपूर्ण छ साथीहरू, तपाईँले ध्यान दिएर सुन्नुहोला। त्यसै गरी प्रश्न नम्बर 8, विश्वको सबैभन्दा अग्लो किशोर बनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखन सफल को हुन्? रेनी केयू हुन्, उनी चिनका नागरिक हुन्। उनले आफ्नो 14 औँ जन्मदिनको अवसर पारेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउँदै मनाएका थिए। उनले आफ्नो 14 औँ जन्मदिन, उनको उचाइ 7 फिट 3.2 इन्च रहेको छ। प्रश्न नम्बर 9, सन् 2020 प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? यसको सही उत्तर चीन। भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरेको नक्सा कसले निर्माण गरेका थिए? यसको सही उत्तर हो मोहम्मद अल इद्रिस। त्यसै गरी प्रश्न नम्बर 11 लागौँ। प्रश्न नम्बर 11 रहेको छ, नेपालमा कृषक परिचय पत्र प्रदान गर्ने कार्यको सुरुवात कुन जिल्लाबाट गरिएको हो? यसको सही उत्तर हो बागलुङ जिल्ला। प्रश्न नम्बर 12, उत्तर एट्लान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4 भएको हो। त्यसै गरी प्रश्न नम्बर 13, नेपालमा सबैभन्दा धेरै वडा भएको स्थानीय तह कुन हो? यसको सही उत्तर हो पोखरा महानगरपालिका, जसमा 33 वडा सङ्ख्या रहेको छ। 32 वडा सङ्ख्या रहेको चाहिँ काठमाडौँ महानगरपालिकामा 32 रहेको छ। त्यसै गरी मन्त्री परिषद 2077 माघ 19 बैठकले बिमा समितिको अध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? यसको सही उत्तर हो सूर्य प्रसाद सिलवाल, उहाँ चाहिँ पूर्व गृह सचिव हुनुहुन्छ। प्रश्न नम्बर 15, मञ्जुश्रीको 33 फिट अग्लो प्रस्तर मूर्ति कहाँ निर्माण गरिएको छ? यसको सही उत्तर हो चोबार काठमाडौँ। 100 टन तौलको सो मूर्ति नेपालकै सबैभन्दा अग्लो प्रस्तर मूर्ति रहेको छ। ललितपुरका कलाकार चन्द्रश्याम डङ्गोलको नेतृत्वमा 1908 कलाकारद्वारा 8 वर्ष लगाई यो मूर्ति तयार गरिएको हो। यो मूर्ति 13 ढुङ्गा जोडेर बनाइएको छ।
करीब 37 रोपनी क्षेत्रफल में आकर्षक पार्क समेत निर्माण गरिएको छ। प्रश्न नंबर 16, अंतरराष्ट्रीय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति विधार आधारभूत मार्गदर्शन जारी गरेको छ? यो यसको सही उत्तर 15 बुँदे। विभिन्न 14 अंतरराष्ट्रीय विकास साझेदारले नेपालमा जात धर्म संप्रदाय राजनीति दलका आधारमा नभई अंतरराष्ट्रीय स्वीकृत सिद्धान्तका आधारमा जवाफदेही र निष्पक्ष रूपमा पारदर्शी तथा समावेशी सहयोग गर्ने भन्दै कार्यक्रम सञ्चालनका लागि सन् 2019 जुनमा 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेको हो। त्यसैगरी संयुक्त राष्ट्रसङ्घीय युरोपियन युनियन डानिडा प्रोग्राम सपोर्ट युनिट नेपाल स्विस एजेन्सी फर डेभलपमेन्ट एन्ड कोअपरेसन एसडिसी सर्वेजियन दूतावास आइएनजिओ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले आधारभूत र मार्गदर्शन जारी गरेका छन्। कार्य सञ्चालन सम्बन्धी आधारभूत मार्गदर्शन पहिलोपटक सशस्त्र द्वन्द्वका बेला सन् 2002 र सोपछि सामान्य परिवर्तनसहित सन् 2007 जारी गरिएको थियो। प्रश्न नम्बर 17, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका व्यवस्थापिक र न्याय सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? यसको सही उत्तर हो राज्य शक्ति। साझा पृथ्वी नामक कृतिका लेखक को हुन्? उहाँ हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ। उहाँको दोस्रो कृति मको म थियो। त्यसैगरी प्रश्न नम्बर 19, चीन सरकारले उत्तरी ध्रुवको आसपास एउटा समुद्री मार्ग पोलार सिल रोड निर्माणको घोषणा कहिले गरेको हो? यसको सही उत्तर हो सन् 2018 जनवरी 26। प्रश्न नम्बर 20, सार्कद्वारा कुन अवधिले अन्तर्राष्ट्रिय सम्पर्क दशकका रूपमा मनाइएको छ? यसको सही उत्तर हो सन् 2010 2020। प्रश्न नम्बर 21, क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको जीवनमा आधारित भएर लेखेको पुस्तक कुन हो? यसको सही उत्तर हो गुरिल्ला अफ टाइम। प्रश्न नम्बर 22, नेपाली भाषामा निर्मित पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो भने नेपालमा बनेको पहिलो चलचित्र कुन हो? यसको सही उत्तर हो आमा। नेपालमा बनेको पहिलो चलचित्र आमा हो। साहित्य लोकगीतमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? यसको सही उत्तर हो घट्टराज भट्टराई। प्रश्न नम्बर 24, नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 साउन 30 गते। अङ्ग्रेजी संस्करणको नक्सा प्रकाशन भएसँगै संयुक्त राष्ट्रसङ्घ कूटनीतिक नियोग तथा समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउन पनि बाटो खुलिएको छ। विगतमा विभिन्न कारणले छुट्न पुगेको लिम्पियाधुरा लिपुले कालापानी सहितको नक्सा 2077 जेठमा प्रकाशन गरिएको थियो। प्रश्न नम्बर 25, नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? एक सदनात्मक हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 26, सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ? यो एक रात बास नबस्ने अर्थात् जुन दिन आए त्यसै दिन फर्किने टुरिस्टलाई पर्यटकलाई सेम डे टुरिस्ट भनिन्छ। प्रश्न नम्बर 27, अनिवार्य तथा निःशुल्क परीक्षा एन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 1 कक्षा 8 विद्यालय शिक्षालाई आधारभूत शिक्षा भनिन्छ। प्रश्न नम्बर 28, अनिवार्य तथा निःशुल्क शिक्षा एन 2075 अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो कक्षा 1 कक्षा 12 वा सो सरहको शिक्षा। सो एन अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 प्रवेश गर्नुभन्दा अगाडि दिने 1 अवधिको बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा हो। त्यस्तै विशेष शिक्षा भन्नाले दृष्टिबिन बहिरा अटिजम अपाङ्गता भएका वा त्यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित मानदेयबाट दिने शिक्षा हो। प्रश्न नम्बर 29, नेपालको पहिलो पूर्वाधार विकास ब्याङ्कका रूपमा स्थापित नेपाल इन्फ्रास्ट्रक्चर बैङ्कको वित्तीय कार्यवाहीको शुभारम्भ कहिले भएको हो?
यसको सही उत्तर हो विक्रम सम्वत 2075 फागुन 22 गते। बैङ्कले विक्रम सम्वत 2075 माघ 28 वित्तीय कारोबारको इजाजत प्राप्त गरेको छ। प्रश्न नम्बर 30, अरब राष्ट्रहरूबीच आर्थिक राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो? यसको सही उत्तर सन् 1945 मार्च 22। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। र यो यी प्रश्नहरूको सङ्कलनकर्ता र प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। साथीहरू, अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यस्तै यस्तै जानकारीको लागि र हाम्रो भिडियोहरू कस्तो लाग्छन् कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।